अब देशघात गर्ने अरुको हालत पनि त्यही हुनेछ र देशलाई भुटानीकरण गर्न खोजिँदैछ, सिक्किमीकरण गर्न खोजिँदैछ र त्यसै गरी फिजी बनाउन खोजिँदैछ। त्यस कारणले गर्दाखेरि आजैदेखि हामी सचेत हुनु आवश्यक छ। अहिले सरकारमा गएका व्यक्तिहरू भारतीय प्रभुले उठ भने उठ, पास भने पास भन्ने स्थिति छ। त्यस कारणले गर्दाखेरि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी आजै सचेत हौ, तिनीहरूका विरुद्ध सङ्घर्ष गरेर अगाडि बढौँ। नागरिकता यो सामान्य विषय होइन, हाम्रो सीमा सामान्य विषय होइन, हाम्रा भएको हो। यसका निम्ति यसलाई बचाउनु आजको पुस्ताको हाम्रो आवश्यकता रहेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो बलिदान देशले मागेको छ। देशको काम गर्नेहरूका विरुद्ध हामी यसरी नै सङ्गठित भएर अगाडि बढ्नु आवश्यक छ। तिनीहरूका विरुद्ध हरेक ठाउँबाट, हरेक कार्यालयबाट, हरेक जिल्लाबाट हामीले सङ्घर्ष बढाउनु आवश्यक छ। र तिनीहरूलाई जसरी अहिले सिंहदरबार कब्जा गरेर बसेका छन्, सिंहदरबारबाट निकालेर जेलमा खोज्नु आवश्यक छ। त्यस कारणले गर्दाखेरि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी आजैदेखि सचेत भएर अगाडि बढौँ, तिनीहरूका विरुद्ध लागौँ। अहिले हामी युवाहरू जो आफूलाई युवा भन्छौँ, हाम्रो देश सङ्कटमा परेको रगत बगाउन सक्दैनौँ भने हामी युवा होइन, हामी ती बुढा वृद्धा भन्दा पनि खत्तम मानिस हुनेछौँ। यहाँ हामीले जुलुसमा देखिरहेका छौँ, 70 वर्ष नागिसक्नु भएका आरोस, मेरो बाउ आमा मेरो देशको नागरिकता विदेशीलाई दिँदाखेरि कुन दुरुमा लुकेर बसेको थियो भन्ने आरोप नलागोस् भन्नको निम्ति देशको मायाले यो जेठ महिनाको टन्टलापुर घाममा सकि नसकि घसेर पनि अहिलेको यो सिक्न जरुरी छ। हामी सङ्घर्षमा सहभागी हुनु जरुरी छ। म सम्पूर्णलाई यो अनुरोध गर्दै आयोजक समितिलाई केही कुरा राख्ने मौका दिनुभएकोमा धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।